हामी बोल्छौं बाल न्यायको पक्षमा, हामी देखाउँछौं बाल अधिकारको अवस्था, गर्न लगाउँछौं बाल अधिकारको संरक्षण। Children represent the future. So, please encourage, support and guide them. नमस्कार। बाल अधिकार संरक्षण पोखरा टेलिभिजनको अभियान कार्यक्रम बाल अधिकारमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। बाल बालिका राष्ट्रियताको जग, राष्ट्र निर्माणका आधारशिला बाल बालिका। जुन देशमा बाल बालिकाको उचित संरक्षण गर्न सकिँदैन त्यो देश कदापि विकास गर्न सकिँदैन। नेपालमा अहिले प्रमुख गरेर बाल बालिकालाई लक्षित गरेर विभिन्न घटनाक्रमहरू बढ़िरहेका छन्। बलात्कार हुनेमा बालिकाहरू, बाल श्रममा बाल बालिकाहरू, हरेक निकायबाट बाल बालिकाहरू उपेक्षित बनेका छन्। बाल बालिकाहरूलाई राज्यबाट पनि उपेक्षित गरिएको छ। यथोचित बजेट विनियोजन गर्न सकिएको छैन। विनियोजन भइसकेको रकम पनि बाल बालिकाको घर र पहुँचमा पुग्न सकेको छैन। रकम विनियोजन भए तापनि विषयमा चुहावट भएको छ। किन हुन्छ बाल बालिकाहरूको बजेट चुहावट? यसमा कारक तत्वहरू के हुन्? यस्तै विषयहरू हामी केलाउँदैछौँ। आज हामी पोखरा महानगरपालिकाले बाल बालिकाहरूलाई कस्तो आकारको बजेट विनियोजन गरेको छ, कस्ता कस्ता कार्यक्रमहरू सञ्चालन गरेका छन् भन्ने विषयमा संवाद गर्दैछौँ। संवादका लागि आज हामीसँग पोखरा महानगरपालिका सामाजिक विकास महाशाखा प्रमुख निर्मला शर्मा स्टुडियोमा हुनुहुन्छ। आउनुस् उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर नमस्कार। यहाँ पोखरा महानगरपालिका सामाजिक विकास महाशाखाका प्रमुखको हिसाबले बालबालिकाको क्षेत्रमा पोखरा महानगरपालिकाले बजेटको आकार कस्तो बनाएको छ र विनियोजन गरेको छ? हजुर, अब महानगरपालिका स्थानीय सरकारको रूपमा भनौँ न गठन भएको हाम्रो नयाँ संघीय संरचना अनुसार धेरै भएको छैन। त्यसैले पनि धेरै कुराहरू चाहिँ मेन स्ट्रिमिङ हुन, बजेट चाहिँ अलोकेसन चाहिँ समुचित तरिकाले हुन, अझै भनौँ न यो पहिलो वर्षबाट दोस्रो वर्षमा चाहिँ अभ्यास भइरहेको हिसाबमा चाहिँ त्यो हुन भनौँ न जति हुनुपर्ने त्यति चाहिँ हुन सकिरहेको अवस्था चाहिँ छैन। तर यद्यपि बालबालिकाको क्षेत्रमा टोटल बजेटको हामीले ठ्याक्कै प्रतिशत भन्दा पनि अब यहाँ वडा स्तरको पनि बजेट हुन्छ। महानगरपालिकाको 33वटा वडा छ होइन। त्यसले गर्दाखेरि महानगरपालिकाको महानगर स्तरीय कार्यक्रम र 33वटा वडामा चाहिँ सामाजिक विकासतर्फ बालबालिकाको पनि बजेटहरू चाहिँ समेटिएको अवस्था छ। यो कुल बजेट तपाईँको 6 अर्ब 17 करोड महानगरको। हजुर, एउटा बालबालिका ऐनको मर्म अनुसार पनि कम्तीमा 15% को वरिपरि घुमेर तपाईँहरूले विनियोजन गर्नुपर्ने यो देखिएन, किन हो? हजुर, अब पहिला चाहिँ स्थानीय सरकार सञ्चालन ऐन अनुसार चाहिँ यो एमसीपीएम भन्ने हुन्थ्यो। त्यो अन्तर्गत चाहिँ लक्षित वर्गलाई 10% 15% अनिवार्य छुट्याउने भन्ने चाहिँ त्यति बेला व्यवस्था थियो होइन। तर अब अहिले नयाँ संरचना अनुसार ठ्याक्कै त्यस्तो कतै यति छुट्याउनै पर्ने भन्ने चाहिँ त्यसलाई अंगीकार गर्ने भनेर त लेखिएको छ नि। तर के भने आवश्यकता अनुसार हो बजेट अलोकेसन गर्ने भनेको होइन। अब महानगरपालिकाको टेरिटोरीभित्र बालबालिकाको चाहिँ जेन्युन समस्याहरू के छन् ती समस्याहरू चाहिँ एड्रेस गर्ने गरी बजेट अलोकेसन हुनुपर्ने र कार्यक्रम चाहिँ बन्नुपर्ने जरुरी हुन्छ। अनि कति छुट्याउनु भयो त? कति विनियोजन छ त अहिलेको तपाईँको चालु आर्थिक वर्षमा? बालबालिकाका बजेटको आकार कस्तो छ त? होइन, बजेट अब ठ्याक्कै प्रतिशतमै त हिसाब गरिएको छैन। मैले अघि नै भने होइन, जस्तो 33वटा वडामा चाहिँ छुट्टा छुट्टै कोहीमा चाहिँ संयुक्त रूपमा बजेट छ, अब कोहीमा चाहिँ बालबालिका भनेर मात्रै पनि बजेट छ। त्यसले गर्दाखेरि ठ्याक्कै चाहिँ एकीकृत तथ्याङ्क चाहिँ निकालिएको छैन। ठ्याक्कै भन्नु चाहिँ अप्ठ्यारो। अब हामीले अध्ययन गर्दाखेरि महानगर त जम्मा 0.4% बजेट मात्रै छुट्यायो नि बालबालिकालाई, किन प्राथमिकता ठानेन? हजुर, त्यो हुन सक्छ। अब यहाँहरूले हेर्दाखेरि मलाई लाग्छ महानगरपालिकाको ओभरअल बजेटको हिसाबबाट चाहिँ पर्सेन्ट निकाल्नु भयो भन्ने मलाई लाग्छ। त्यो हुँदाखेरि महानगरपालिका आफैमा चाहिँ एउटा ठूलो संरचना भएको हिसाबमा एउटा प्रशासनिक खर्च अनि चालु खर्च त्यो सबै गरेर पनि त्यो टोटल बजेटको भोल्युम चाहिँ धेरै देखिएको र त्यसको चाहिँ पर्सेन्ट हिसाब गर्दाखेरि पनि अलिकति थोरै भएको जस्तो यहाँलाई लाग्न सक्छ। र अर्को चाहिँ कार्यक्रम बजेटको हिसाबमा चाहिँ हेर्नुपर्ने हुन्छ र कार्यक्रम बजेटमा पनि पुँजीगत तर्फको बजेटले चाहिँ भोल्युम चाहिँ अलिकति माथि बढाइरहेको हुन्छ। जस्तै पूर्वाधार निर्माणको बजेट चाहिँ धेरै हुन्छ, त्यसले गर्दाखेरि चाहिँ सामाजिक विकासतर्फको बजेट अलिकति न्यून भयो जस्तो यहाँलाई लागे मात्रै हो। होइन, यो हामीलाई लागेको भन्दा पनि यहाँकै कार्यालयका
लेखा नियन्त्रक वसन्तराज सिग्देलले निकालेको हिसाब हो यो, जुन अत्यन्त न्यून भएर उहाँले पनि स्वीकार्नु भएको छ। हजुर यस्तो छ, हजुरहरूले बजेटको निकालेको डेटा चाहिँ गलत छैन होइन, हजुर। तर त्यो कति हो त रेसियो हेर्नु पर्यो नि त। हजुर। मैले भन्न खोजेको डेटा आफैमा चाहिँ गलत छैन, हजुरहरूले भनेको कुरा सही हो, तर चाहिँ पूर्वाधार निर्माण सबैको टोटल बजेटबाट चाहिँ फेरि बालबालिकाको मात्रै कम्पोनेन्ट छुट्याएर चाहिँ बजेटको चाहिँ पर्सेन्ट निकाल्दाखेरि चाहिँ 0.4% हजुरले भने जस्तो त्यो त्यति हुन सक्छ। भनेपछि यहाँ के भन्न खोज्दै हुनुहुन्छ, बालबालिकाको लागि यथेष्ट रकम विनियोजन पनि भएको छ, काम पनि भएको छ, यो भन्न खोज्दै हुनुहुन्छ? हजुर होइन यस्तो छ, अब हाम्रो चाहिँ इस्युहरू के हुन् त्यहीमा केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ होइन। अब यहाँलाई चाहिँ कस्तो लाग्छ, अब मेन चाहिँ बालबालिका भनेर अब सबै बालबालिकाहरू चाहिँ सरकारको टार्गेट ग्रुपभित्र त नपर्नु पनि त सक्छ नि त होइन। खास हामीले भल्नरेबिलिटी असेसमेन्ट गर्नु पर्यो, जोखिम सम्मुख बालबालिका हेर्ने होला, अलिकति चाहिँ सरकार भएको हिसाबमा चाहिँ सोसियल वेलफेयरको पाटो, समाज कल्याणको पाटोबाट चाहिँ हेर्ने होला, त्यसरी एग्रिगेटमा चाहिँ कुरा गर्दाखेरि चाहिँ अलिकति ऱ्यासनल नहुन सक्छ। होइन, बालबालिकाको समस्या त एकदमै तपाईँको दर्दनाक छ नि। तपाईँको महानगरपालिकामा बाल श्रमिकहरू हेर्नुहोस् 400 को भन्दा बढी संख्यामा छ, सड़क बालबालिकाहरू हेर्नुहोस् 100 को संख्यामा छ, बालबालिका बन्धक बनाइएका छन् तपाईँको महानगरपालिकामा। तपाईँको दैवी प्रकोपको मामिला हेर्नुहोस्, सुकुम्बासी बालबालिकाहरू हेर्नुहोस्, तपाईँको चाहिँ यो लोपोन्मुख समुदाय हेर्नुहोस्, अल्पसंख्यक हेर्नुहोस्, हरेक क्षेत्रका बालबालिका यहाँको महानगरपालिकामा प्रताडित छन्। कार्यक्रम खोइ तपाईँहरूसँग? होइन, हजुरले भने जस्तो समस्या वाइज चाहिँ कार्यक्रम छ भन्ने मलाई लाग्छ होइन। जस्तै बाल श्रमिकको कुरा गर्नुभयो, बाल श्रम न्यूनीकरणको लागि हामीले पोखरा महानगरपालिका उद्योग वाणिज्य संघ र एउटा टोली भन्ने संस्थासँग चाहिँ एउटा साझेदार रूपमा चाहिँ एउटा ठुलै भोल्युमको चाहिँ कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेको छ र त्योबाट चाहिँ धेरै चाहिँ बाल श्रम न्यूनीकरण पनि भइरहेको छ। हामीले धेरै अब यो चाहिँ कस्तो भने सोसियल इस्युहरू चाहिँ चेन्जेबल पनि हुन्छ र टोटली 100% नै एकदमै जिरोमै भयो भने चाहिँ नसकिएला होइन। मलाई लाग्छ अहिले बाल श्रमका धेरै बालबालिकाहरू पनि हामीले पुनस्थापना गरेको, परिवारमा पुनस्थापना गरेको, कोही चाहिँ अभिभावक छैन भने चाहिँ अब सेफ हाउस बालगृहहरूमा चाहिँ पुनस्थापना गरेको, उनीहरूलाई चाहिँ पढ्ने अवसर, शिक्षाको अवसरबाट चाहिँ हामीले वञ्चित हुनु हुँदैन भन्ने हिसाबमा चाहिँ धेरै बालबालिकाहरू चाहिँ हामीले उद्धार गरेको पनि अवस्था छ। यहाँहरूले राम्रा कुराहरूलाई पनि हेरिदिनुपर्छ भन्ने लाग्छ। होइन, हामी राम्रा कुराहरूलाई प्रशंसा पनि गर्छौं, हेर्ने मात्रै होइन, किनकि बालबालिका भनेको सबैको सरकारको विषय हो। अब एकैछिन यहाँको कार्यक्षेत्रमा जाउँ न। मेरो अब हाम्रो सामाजिक विकास महाशाखाको कार्यक्षेत्र भनेको अलिकति भेग नै छ भन्ने मलाई लाग्छ। जस्तो महिला अनि बालबालिका, अपाङ्गता, ज्येष्ठ नागरिक, त्यो सँगसँगै यो त लक्षित वर्ग विशेष भयो, विशेष गरी आदिवासी जनजाति, अब दलित वर्ग, त्यसपछि भनौँ न तेस्रो लिङ्गीहरू, सीमान्तकृत वर्ग, अब सामाजिक विकास भनेको भएर संस्कृति, पर्यटन, युवा खेलकुद लगायतका विषयहरू पनि यहाँ सामाजिक विकास महाशाखाले हेर्नुपर्ने रहेछ। र मैले विगतमा महिला बालबालिका कार्यालयमा काम गरेको थिएँ र कार्यालय खारेज भइसकेपछि अहिले झन्डै सामाजिक विकास महाशाखामा हेर्ने गरी चाहिँ कार्यक्रम आयो र हामीले चाहिँ अब त्यो हाम्रो लक्षित वर्गभन्दा बाहिरको पनि कामहरू अहिले सामाजिक विकास महाशाखाको हिसाबमा हेरिरहेको अवस्था छ। ल, बालबालिकाको यो विशेष कार्यक्रम भएको हुनाले यो लागू पदार्थमा फँसेका बालबालिकाहरूको कार्यक्रम ल्याउने प्रमुख दायित्व महानगरको हो र यो तपाईँको शाखाको प्रमुख कार्यक्षेत्र हो। लागू औषधमा फँसेका बाल बालिकाहरूका लागि कुनै पनि कार्यक्रम तपाईँले ल्याएको देखिएन, किन हो? हजुर यस्तो छ, अब लागू पदार्थ चाहिँ बालबालिकाहरू भनेर त्यो ठ्याक्कै त्यस्तो त खोइ त्यति आएको छैन। तपाईँले रिसर्च गर्नु पर्यो नि। हजुर सुन्नु न, अब यो विषय चाहिँ कस्तो हो भने अलिकति चाहिँ सुरक्षा निकायसँग जोडिएको विषय हो। मलाई लाग्छ जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयको कार्यक्षेत्रभित्र पर्ने विषय हो। तपाईँले अनुसन्धान नगर्ने, महानगरले हो नि गर्ने? होइन, अनुसन्धान भन्दा पनि अब अनुसन्धान अहिले त्यस्तो खासै बालबालिकामै त्यस्तो धेरै समस्या छ जस्तो मलाई लाग्छ। सबैभन्दा बढी लागू पदार्थको तारो, लागू पदार्थका माफियाले तपाईँको महानगरमा बाल बालिकालाई नै बनाएका छन्, सबैभन्दा पीडित बालबालिका छन्। हजुर हजुर हुन सक्छ होइन। अब हजुरले चाहिँ इस्यु औला दिनुभयो, अब हामीले चाहिँ त्यतातर्फ के रहेछ भन्ने कुरा चाहिँ आगामी दिनमा चाहिँ के कसरी हुन्छ। अब हामी महानगरपालिका एक्लैले भन्दा पनि अब सबै कुरा चाहिँ तपाईँको कति सम्भव हुन्छ महानगरपालिका नै हो भन्ने चाहिँ अब आफ्नो आफ्नो कार्यक्षेत्र हुन्छ होइन। त्यो किसिममा चाहिँ जिल्ला प्रशासन कार्यालयले पनि महानगरपालिकाकै साझेदारी, महानगरपालिकासँग पनि समन्वय गरेर जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन अनि पोखरा महानगरपालिका एउटा चाहिँ संयुक्त रूपमा चाहिँ यो लागू पदार्थ दुर्व्यसन विरुद्धको जनचेतना कार्यक्रम गर्ने गरी एउटा कमिटी पनि गठन भएको छ। त्यसमा सामाजिक विकास महाशाखा पनि छ र हामी त्यसरी समन्वयमा पनि काम गरिरहेको अवस्था चाहिँ छ। अनि तपाईँहरूले यो जन्मदत्ताको चाहिँ यो तथ्याङ्कहरू राम्ररी संकलन गरिएकै देखिएन। तपाईँको महानगरपालिकामा बालबालिकाको पहिलो अधिकार भनेको जन्मदत्ताको अधिकार। हजुर, अब यो घटना दर्ताको विषयमा चाहिँ पञ्जीकरण शाखाले हेर्ने भएको भएर
त्यो विषयमा चाहिँ अहिले मैले त्यति धेरै जानकारी भएन। अनि त तपाईँको महाशाखाको जिम्मेवारीमा पर्छ नि। महाशाखाको जिम्मेवारी भन्दा पनि यस्तो छ कि घटना दर्ता भनेको सबै तपाईँको अहिले ओडा स्तरमा चाहिँ विकेन्द्रित भएको अवस्था छ होइन, सबै ओडालाई अधिकार छ र त्यो बाहेक अरू चाहिँ अब शाखाको रूपमा शाखा अधिकृतले चाहिँ हेरिरहनु भएको छ र मलाई लाग्छ अब त्यस्तो समस्या त अब जस्तो हामीले चाहिँ त्यसको लागि के गर्नु भने बरु केही जरुरी छ होला भन्ने मलाई लाग्छ भने जस्तो घटना दर्ता चाहिँ समयमै गरौँ है। मान्छेले चाहिँ काम पर्ने बेलामा मात्रै बल्ल घटना दर्ता गर्न आउने चलन छ, त्यो चलनलाई चाहिँ मेटाउनलाई पछि समस्या हुने गर्छ। त्यसले गर्दाखेरि जन्मदा बित्तिकै नियमले चाहिँ 35 दिनभित्र गर्ने भन्छ, तर 35 दिनभित्र नगरिएको पनि छ। तर चाहिँ 35 दिनभित्र गरौँ है भनेर चेतनामूलक कार्यक्रमहरू अब हाम्रो मिडियाबाट पनि प्लस महानगरपालिकाबाट पनि त्यो गर्न चाहिँ जरुरी छ। अनि यो बडो उद्वेग लाग्दो कुरा होइन, पोखरा महानगरपालिकालाई आफ्नो महानगरपालिकामा बालबालिका कति छन् भन्ने डाटा नै छैन। डाटा छैन एक्चुअली हो, हजुरले भनेको कुरा सही हो। यहाँ बालबालिकाको मात्रै कुरा होइन, अब अरू समग्र तपाईँले बजेट डाटा खोज्नुभयो भने त्यो अहिले पाइँदैन। किनभने अब महानगरपालिका मैले भनिहालेँ संघीय संरचना अनुसार बल्ल बल्ल भर्खर अब अभ्यास हुँदैछ, सरकारको हिसाबमा चाहिँ अगाडि बढ्दैछ होइन। त्यो किसिममा महानगरले हेर्नुपर्ने इस्युहरू धेरै रहेछन्। अब यहाँहरूले पनि त्यो महसुस गरेको कुरा हो भन्ने मलाई लाग्छ। त्यो किसिममा चाहिँ भन्नुपर्दा कस्तो लाग्छ भने अब महानगरपालिकाले अहिले एज अ होल सबै कुरा समेटेर एउटा महानगरपालिकाको महानगर स्तरीय एउटा प्रोफाइल तयार गर्ने भनेर चाहिँ एउटा टेन्टेटिभ तयारी चाहिँ गरिरहेको छ, तर त्यो चाहिँ कार्यान्वयन भएर डेटा आइहालेको चाहिँ अवस्था छैन। अनि यो त बडो विडम्बना होइन म्याम, यो तपाईँको आफ्नो महानगरपालिकामा बालबालिका कति छन्, बालबालिकाको जनसङ्ख्या कति छ भन्ने तथ्याङ्क नहुनुलाई यहाँले कसरी हेर्नुहुन्छ, के महसुस हुन्छ तपाईँलाई? हजुर त्यो त मैले भने अनि कसरी कार्यक्रम ल्याउनुहुन्छ? डाटा भनेको आफैमा तपाईँको एउटा इन्फर्मेसन पनि हो, डाटा भनेको आफैमा नलेज पनि हो होइन। तर हामीलाई जुनसुकै कुरा कार्यक्रम बनाउन पोलिसी बनाउन पनि डाटाको जरुरी छ। त्यो हामीले चाहिँ महसुस गरेकै भएर महानगरले महसुस गरेकै भएर त महानगरपालिकाको प्रोफाइल निर्माण गर्ने काम तयारी अवस्थामै छ। भनेपछि अब यसलाई एकदमै तीव्र गतिमा हजुर अब यसमा चाहिँ सामाजिक विकास महाशाखाले मात्रै टोटली जवाब भनौँ न त्योसँग ऊ चाहिँ त्यसको के हो त भन्ने कुरा चाहिँ मैले अहिले भन्न नसकौँला। तर यद्यपि मलाई थाहा भए अनुसार त्यसमा चाहिँ मेयर साहब हाम्रो कार्यकारी सर सबै चाहिँ पोजिटिभ हुनुहुन्छ। हामी एक दुईपटक मिटिङ पनि बसिसकेका थियौँ कसरी गर्ने भनेर, र अब अहिले चाहिँ फेरि त्यसपछि के भइरहेछ भन्ने कुरा पनि मैले पनि फेरि बुझ्नु नै पर्ने हुन्छ। अनि बालबालिकाको कार्यक्रमहरू तपाईँहरूले केही गरेकै देखिएन, किन नगर्नु भएको? यस्तो छ, अब महानगरपालिकाले गरेको देखेन भन्न त मलाई सायद मिल्दैन। अब 33वटै वडामा चाहिँ लगभग बजेट छ, छुट्टिएको छ, कार्यक्रमहरू भइरहेका छन्। महानगरपालिकाले आफ्नै उसमा पनि महानगर स्तरीय बाल मञ्चहरू चाहिँ गठन गरेको छ, कार्य समितिको नियमित बैठकहरू चाहिँ सपोर्ट। बाल मञ्चले त हामीलाई सहयोग गर्नु भएन, कार्यालय बस्ने ठाउँ दिनु भएन, केही पनि दिनु भएन, व्यवस्था गर्नु भएन, त आवाज उठाइराख्नु भएको छ त। यस्तो छ, अब बस्ने ठाउँ त कस्तो हुन्छ भने कर्मचारी नै अटाइ नसकेको अवस्था छ हेर्नु है। अनि बढाउनु त कार्यालय, त्यो बढाउने भन्ने विषय त अलिक भर्खर म यहाँ मिडियामा बोलेर मात्रै भएन, संरचना निर्माण हुने भनेको कुरा आजको आजै चाहिँ अनि सानो स्पेस दिन त सकिन्छ नि, तपाईँको एडजस्ट गर्न त सकिन्छ नि। ठिक छ, तर अब हामीले त्यो एडजस्ट गर्ने हिसाबमा सामाजिक विकास महाशाखामै एडजस्ट गरेका छौँ र उहाँहरूले चाहिँ हाम्रो महानगर बाल मञ्च अन्तर्गत चाहिँ अब यो अहिले चाहिँ रेपको केसहरू चाहिँ बढ्यो भनेर आत्मरक्षा ट्रेनिङ, आत्मरक्षा तालिम भनेर प्रहरी कार्यालयसँग समन्वय गरेर स्कुलका किशोरीहरूलाई त्यस्तो खालको कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरेका छौँ। तपाईँलाई त एनजिओ आइएनजिओहरू र अन्य चाहिँ यो तपाईँको सहयोगी संस्थाहरूले कार्यक्रम गरिदिने महानगरसँग तपाईँहरू त कार्यक्रम पनि नबनाउने, बजेट पनि नछुट्याउने, कुनै काम नै देखिएन। यो किन होला? तपाईँहरू अरूसँग परनिर्भर किन हुनुहुन्छ तपाईँहरू? होइन त्यस्तो त नहोला, अब हामी पनि होइन, यो त सबै तपाईँको हरेक कार्यक्रमहरू हेरौँ तपाईँहरूको चाहिँ एकल ब्यानरमा छँदै छैन, सबै तपाईँहरू चाहिँ अरूलाई जिम्मा दिइराख्नु भएको छ। तपाईँहरूले अरू सहयोगी संस्था आएन भने के महानगर अपाङ्ग हो, बालबालिकाको कुनै काम गर्नै सक्दैन? होइन, त्यो चाहिँ पक्कै होइन। तर के भने बालबालिकाकै क्षेत्रमा काम गर्ने जो संस्था छन् उहाँहरू मार्फत गर्दाखेरि अझै हामी चाहिँ समुदाय स्तरमा पुग्ने एउटा सजिलो, एउटा नेटवर्किङको हिसाबबाट पनि त्यो सजिलो हुने हिसाबले चाहिँ केही कार्यक्रमहरू चाहिँ त्यसरी संस्थागत हिसाबमा पनि गएका छन्। तपाईँको कुल बजेटमा जम्मा 30 लाख रकम मात्रै किन विनियोजन भएको बालबालिकालाई? अब 30 लाख बजेट पनि अब मलाई लाग्छ सामाजिक विकासको उसबाट हेर्दाखेरि खास कम। मैले भने नि इस्यु बेस हो कि अब तपाईँको 30 लाख मात्र होइन, बाल श्रम न्यूनीकरण गर्नको लागि चाहिँ छुट्टै बजेट छ होइन। बाल श्रमको कुनै कामै भएको छैन तपाईँको यो चालु आर्थिक वर्षमा? कुनै कार्यक्रमको तपाईँ नमुना दिन सक्नुहुन्छ, प्रमाण दिन सक्नुहुन्छ? तपाईँको कस्तो छ भने बाल श्रम न्यूनीकरणको लागि चाहिँ घर घरमा चाहिँ घर दैलो अभियानै भएको छ। अनि त्यसपछि अर्को चाहिँ अनुगमन गर्ने, जस्तो चाहिँ अब बाल श्रम कहाँ छ त, विशेष गरी निर्माण व्यवसायमा छ कि वर्कसपहरूमा छ कि होइन, त्यो चाहिँ मोनिटरिङ गर्ने। कति कारवाही पर्यो त बाल श्रमको बारेमा तपाईँको अनुगमनमा? होइन, कारवाही गर्ने भन्दा पनि अब हामीले चाहिँ बाल त्यस्तो खालको भल्नरेबल अवस्थामा चाहिँ बालबालिका भेट्यौँ भने हामीले बालबालिकालाई तत्काल उद्धार भेट्नु भएन अनि गरिरहेको छौँ। त्यो त कार्यवाही भएको त सूची नै छैन त महानगरसँग। हजुरहरूले चाहिँ बाल श्रम कति चाहिँ बाल श्रमिक बालबालिकालाई चाहिँ कहाँ कहाँ पुनर्स्थापना गर्यो भनेर डेटा खोज्नुभयो भने हामी दिन्छौँ। भनेपछि यहाँसँग डाटा छ, त्यो पुनर्स्थापना गरेको चाहिँ छ। हजुर। अनि यो बौद्धिक अपाङ्गता बालबालिकाको लागि
तपाईहरुले एकदम प्रमुख कार्यक्षेत्रभित्रको एउटा चाहिँ विधा बनाउनु भएको छ। हजुर बौद्धिक बालबालिकाको लागि, हजुर अपाङ्गता बालबालिकाको लागि कार्यक्रमै गर्नु भएन? त्यो चाहिँ एउटा शीर्षगत बजेट चाहिँ छ, कार्यक्रम राखिएको छ, तर चाहिँ अहिलेसम्म त्यो बजेट चाहिँ खर्च भएको छैन। अब हामी कार्यक्रम यो आर्थिक वर्षमा खर्च हुने कार्यक्रम हो, त्यो कार्यक्रम चाहिँ असारसम्ममा चाहिँ हामी गर्छौँ। अनि असारसम्म सकिएन भनेदेखि बाटो बनाउन हालिदिनुहुन्छ बालबालिकाको पैसा? होइन, त्यस्तो त हुँदैन। त्यही त देखिन्छ तपाईँको त विगतका जम्मै फाइलहरू कोट्याउन, त्यही त देखिन्छ त। त्यो अब छ भने अब त्यस्तो गल्ती भएको छ भने त्यसलाई सुधारेर जानु पर्यो नि त, होइन र? अब त्यो त एउटा नीति निर्णय तहमा रहने व्यक्तिको पनि त्यसमा भूमिका रहन्छ। अब त्यो सबै कुरा चाहिँ एउटा सामाजिक विकास महाशाखा प्रमुखले मात्रै सबै महानगरपालिकाको चाहिँ जिम्मेवारी लिन त सक्दैन नि त। अनि यो बालबालिकाको पैसा यो विकास निर्माणमा लगेर मिसाइदिने मुख्य कारण के हो? त्यो पनि छ। अब कस्तो छ भने अब सामाजिक विकास भनेको चाहिँ ट्याक्क आउटपुट देख्ने विषय चाहिँ होइन, होइन? अब हाम्रो चाहिँ बुझाइ कस्तो भइदियो भने अब रिजल्ट बेसिसमा काम गर्ने अथवा ठ्याक्क देखिने खालको काम गर्ने। अब समग्र भौतिक विकास नभइकन चाहिँ सामाजिक विकासको पाटो भन्दा नि भौतिक विकास जस्तो अब खानेपानी नै छैन भने त्यहाँ चाहिँ अरू ट्रेनिङ ओरिएन्टेसन अरू अधिकारका हामीले कुरा लग्यो भने त्यो सफल हुँदैन। भनौँ न, पहिला त स्वच्छ पिउने पानी चाहियो भन्ने खालको कन्सेप्टले गर्दाखेरि चाहिँ बल्ल भौतिक विकासलाई चाहिँ बढी जोड दिन्छ। अनि यहाँले गर्नुहोस् न, मानवीय विकासलाई जोड दिनुहोस् न, बालबालिकाको विकासमा सँगसँगै हुनुपर्छ। भौतिक विकास प्लस सामाजिक विकास सँगसँगै हुनुपर्छ। अब यो चालु आर्थिक वर्ष सिद्धिएपछि यो पैसा पनि लगेर चाहिँ यो विकास निर्माणमा, बाटोमा अनि खाल्टाखुल्टी पूर्णमा हालिदिने हो म्याम? होइन, त्यो त अब हाम्रो तर्फबाट त त्यस्तो अब मलाई लाग्दैन, होइन? तर अब मैले भनिहालेँ नि, ओभरअल महानगरपालिका सबैको चाहिँ जिम्मेवारीको हिसाबमा चाहिँ म बोल्न चाहिँ सक्दिनँ। होइन, महाशाखा प्रमुखको हिसाबले भन्नुहोस् न, तपाईँ के महाशाखा भन्नुहुन्छ? प्रमुखको हिसाबमा त हामी सामाजिक विकासकै क्षेत्रमा काम गरेर आएको र अहिले पनि काम गरिरहेका छौँ। हामी बालबालिका, महिला, अपाङ्गता, ज्येष्ठ नागरिकप्रति हामी संवेदनशील छौँ। यदि लामो समय भयो, बजेट स्टक छ, कार्यक्रमै भएन, किन? यसमा नियत हो म्याम, के हो? होइन, त्यस्तो स्टकै भनेर त छैन, कार्यक्रम पनि भइराखेकै छ। नियत त के नियत हुन? हाम्रो जिम्मेवारी हो, हाम्रो कार्यक्रममा गर्नुपर्ने हो, होइन? गरिराखेकै छौँ। त्यो चाहिँ त्यो नियत भन्ने प्रश्न त्यहाँ आउँदैन। भनेपछि यो बजेट लगेर तपाईँ सडकको खाल्टाखाल्टी पुग्नु चाहिँ के गर्नुहुन्छ त अब? होइन, अब त्यो जसरी एउटै अब उत्तर बारम्बार गर्नुभन्दा पनि, होइन? अब सामाजिक विकासको बजेट चाहिँ त्यसरी सामाजिक विकासकै क्षेत्रमा खर्च हुनुपर्छ र खर्च भइरहेकै अवस्था। भनेपछि बालिकाका लागि नै जान्छ यो बजेट? गइरहेकै छ। अनि यहाँको सामाजिक यो महाशाखामा बालबालिका सम्बन्धी काम गर्ने दक्ष जनशक्ति नै छैन भन्ने आरोप चौतर्फी छ। तपाईँ दक्ष जनशक्ति बिना काम गर्न बाध्य हुनुहुन्छ? हजुर, त्यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने कर्मचारी अहिले थोरै छौँ। हजुर, अहिले यहाँलाई थाहा छ अब सबै हिसाबबाट चाहिँ यो अब नेपालको ट्रान्जिसन पिरियड पनि कहिले सकिन, सधैँ ट्रान्जिसन पिरियड संक्रमणकाल भन्नुपर्ने। अहिले फेरि अब कर्मचारी समायोजनको पाटोले चाहिँ अलिकति चाहिँ फेरि ट्रान्जिसन सिर्जना गरेको अवस्था छ। जस्तै अब महानगरपालिकामा जस्तो अहिले आउने कर्मचारी समायोजन भएर आउने कर्मचारी भन्दा यहाँ महानगरपालिकाबाट समायोजन भएर अन्त जाने कर्मचारीको संख्या धेरै देखिएको छ। त्यसले गर्दाखेरि वडा स्तरमा पनि कर्मचारी नपुगेको अवस्था र सम्बन्धित तत्त शाखाहरूमा पनि कर्मचारीको चाहिँ अभाव चाहिँ खड्किएको छ। त्यो चाहिँ सत्य। यो तपाईँको संघीय संरचनाको चाहिँ यो संक्रमण हो कि हाम्रो मानसिकतामै संक्रमण भएर यो यस्तो सुस्त भइरहेको छ? हामी मानसिकता भन्दा पनि अब अहिले कर्मचारी ह्युमन रिसोर्सको पाटो त तपाईँको समायोजनले कर्मचारी अपुग भएकै छ। 20 देखि 30,000 कर्मचारी चाहिँ अपुग भएको भनेर अब हाम्रो माननीय मन्त्रीजीबाट नै बेला बेला मिडियामा आइरहेको कुरा छ। त्यसले गर्दाखेरि यो चाहिँ अब एउटा राष्ट्रिय समस्या नै हो। तपाईँको महाशाखामा हजुर, बाल मनोविज्ञ कतिजना हुनुहुन्छ? त्यस्तो मनोविज्ञ भनेर चाहिँ त्यही साइकोलोजिस्ट हुँदैन। तर हामी कस्तो जनशक्ति त्यहाँ हुनुहुन्छ भने महिला बालबालिका क्षेत्रमा एकदमै तालिम प्राप्त प्राविधिक जनशक्ति चाहिँ हुनुहुन्छ। हामी प्राविधिकै हो र त्यस्तो खालको बालबालिका क्षेत्रमा साबित हुन। अनि पोषण विज्ञ हुनुहुन्छ हुनुहुन्न? पोषण विज्ञ हुनुहुन्न। त्यो पोषण विज्ञ भनेको त अब त्यस्तो खालको पदहरू चाहिँ डाइटिसियन छैन, होइन? हजुर, अब त्यो पदहरू हुनु पर्यो। अनि बालबालिकाको यो मनोपरामर्शदाता हुनुहुन्छ? छैन। अनि किन नराख्नु पर्यो यत्रो महानगरमा? अनि त्यो नराख्ने भन्ने त मैले भनिहालेँ नि, दरबन्दीको विषय हुन्छ, होइन? अब सबै कुरा हुन्छ, ओएनएम गर्नुपर्ने हुन्छ। अब त्यो सबै कुराहरू केन्द्रदेखि नै अब त्यस्तो खालको चाहिँ त छैन। अनि नीति नियम बनाउने ठाउँमा तपाईँहरू हुनुहुन्छ, कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ, तपाईँहरू किन गर्नुहुन्न यो कुराहरू? होइन, यस्तो अब त्यो चाहिँ कस्तो भने अब जस्तो यहाँले भनेको चाहिँ जुन काउन्सिलर, अब त्यो बच्चाको केस हेरिकन चाहिँ अब त्यस्तै खालको चाहिँ संरचना छुट्टै हो भनेर त्यहाँ बच्चालाई त्यहाँ राख्ने महानगरले भन्ने खालको त्यस्तो भयो भने मात्र त्यो संरचना अन्तर्गत पोषण विज्ञ पर्ला, अरू पर्ला। जस्तो त्यो एनजिओ मोडलको कुरा भयो कि, जस्तो कुनै एनजिओले अब यो क्षेत्रमा मैले काम गर्छु भनेर उसले चाहिँ के गरेको हुन्छ भने विज्ञ राखेको हुन्छ, त्यो नामको ह्युमन रिसोर्सहरू राखेर चाहिँ अब अनुदानहरू माग्ने, त्यसरी चाहिँ अब केही कामहरू पनि गर्ने, त्यो गरेर हुन्छ। अब सरकारी हिसाबमा त त्यो अहिलेसम्म सुरुवात भएको छैन। अब
महानगरपालिकामा पनि छैन। भनेपछि स्मार्ट काम सरकारले गर्नु हुँदैन, तपाईहरुले गर्नुहुन्न? यसो स्मार्ट काम भन्दा पनि अब पहिला त चाहिँ नहुने काम गर्नुपर्ने छ हैन। हजुर। त्यसपछि चाहिँ अब बिस्तारै यो चाहिँ आवश्यकता के हो, कति हो, कुन क्षेत्रमा चाहिँ के कसरी गर्ने भन्ने विषय चाहिँ बिस्तारै आउने कुरा हो। हुन्छ, हामी एकैछिन विज्ञापनको लागि विश्राम लिन्छौँ र कार्यक्रममा पुनः आउँछौँ। हामी बोल्छौं बाल न्यायको पक्षमा, हामी देखाउँछौँ बाल अधिकारको अवस्था, गर्न लगाउँछौँ बाल अधिकारको संरक्षण। Children represent the future. So, please encourage, support, and guide them. तेईस वर्षको अनुभव सहित टी कालिका गहना पसल तपाईकै सहर पोखरामा आधुनिक तथा परम्परागत सुन चाँदीका तयारी गहना पाउनुको साथै अर्डर अनुसार ग्यारेन्टीका साथ समयमै गहना तयार गरिने एवं तयारी गर गहना रानीहार, तिलहरी, गेडी, चन्द्रमा, औठी, झुम्का, चुरा, मंगलसूत्र सहित चाँदीका सम्पूर्ण सामानहरू पाउने एकमात्र भरपर्दो र विश्वासिलो सुनचाँदी पसल टी कालिका सुनचाँदी पसल आफ्नै भवनबाट सेवा प्रदान गरिरहेको छ। सम्पर्क टी कालिका गहना पसल, नयाँ बस पार्क, पोखरा 4, हरिचोक जाने बाटो। फोन नम्बर 061 530 665 532 736। मोबाइल नम्बर टेक नारायण साके 98 460 51 359, दिलीप साके 98 460 26 135। हामी बोल्छौं बाल न्यायको पक्षमा, हामी देखाउँछौँ बाल अधिकारको अवस्था, गर्न लगाउँछौँ बाल अधिकारको संरक्षण। Children represent the future. So, please encourage, support, and guide them. नमस्कार, कार्यक्रममा पुनः स्वागत छ यहाँहरूलाई। आज हामी पोखरा महानगरपालिका सामाजिक विकास महाशाखा प्रमुख निर्मला शर्मासँग बाल बालिकाका बजेटका आकारहरू, बाल बालिकाहरूका लागि गरिएका संरक्षणका कामका सूचीहरू र कार्यान्वयनका पाटाहरू केलाउँदैछौँ आजको यस कार्यक्रममा। यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। अब जब तपाईसँग दक्ष जनशक्ति नै छैनन्, यहाँ कसरी ह्यान्डल गर्नुहुन्छ सामाजिक महाशाखालाई र बाल बालिकाहरूको संरक्षणको काममा यहाँ कसरी अब्बल निस्कनुहुन्छ त? यसो छ, अब हामी जो जनशक्ति छौँ होइन, भइरहेकै जनशक्तिलाई परिचालन गर्ने हेर्नु अहिले भर्खरको उपाय तपाईसँग डाटा माग्दा दिन नसक्ने जनशक्ति, तपाईसँग कार्यक्रम बाल बालिकाको कार्यक्रम दिन नसक्ने जनशक्ति, अनुगमन गर्न नसक्ने, कारबाही गर्न नसक्ने, बाल बालिकाको चाहिँ अध्ययन अनुसन्धान तथ्याङ्क कुनै पनि जुटाउन नसक्ने जनशक्ति लिएर तपाईँ के काम गर्नुहुन्छ बाल बालिकाको? हजुरले भने जस्तो त्यति साह्रो चाहिँ हो जस्तो मलाई त्यति लाग्दैन। तर यहाँले भने जस्तै ठ्याक्कै के अब प्राविधिक भनेर चाहिँ काउन्सिलर, मनोपरामर्शकर्ता भनेर कुनै पदमा चाहिँ जनशक्ति छैन, त्यति हो। हजुर हजुर। अब बाल बालिकाको खानेकुरामा यति धेरै मिसावट छ, खुला बिक्री भइरहेको छ, महानगरले त्यसलाई जाँच पडतालै गर्न सक्दैन। त्यो चाहिँ गर्न सकिरहेको छैन होला, त्यो चाहिँ अब अर्को कुनै शाखाको पनि जरुरत होला। महानगरपालिकाले पनि अब त्यही मैले भनिहालेँ, अब स्थानीय सरकार भएको हिसाबमा सबै अहिले चाहिँ जिम्मेवारी चाहिँ महानगरमा आइपरेको अवस्था छ। अब त्यो कार्यक्षेत्र पनि जस्तो साबिकमा जिल्ला प्रशासन कार्यालय गएर अनुगमन गर्ने चलन थियो होइन, अब चाहिँ कसको अधिकार कार्यक्षेत्र हो भन्ने पनि मलाई लाग्छ अलिकति चाहिँ अब कन्ट्राडिक्टरी भएको छ कि होइन। त्यसले गर्दा पनि त्यो हजुरले भने चाहिँ अब ठ्याक्कै चाहिँ नभएको हुनसक्छ, इन्टरभेन्सन चाहिँ नभएको हुनसक्छ। अनि तपाईँको यो सिङ्गो ठुलो समस्या सडक बाल बालिकाको। हजुर, सडक बाल बालिका देख्नु भएको छ पोखरा महानगरपालिकामा? होइन, मैले चाहिँ म पोखरा बसेर देखेको त भएको छैन होइन, मैले चाहिँ देखाएको छैन। ए, सडक बाल बालिका देख्नु भएको छैन? छ्यापछ्याप्ती छन् त, तपाईँले किन देख्नु भएन? बजारमा पनि अब दिउँसो अफिस हुँदा अफिस हुन्छ, बिहान बेलुका चाहिँ अब त्यति धेरै म बाहिर ननिस्केको, मेरो अब आफ्नै व्यक्तिगत हिसाबमा पनि हुनसक्छ मैले भनिहालेँ होइन, हुनसक्छ नै, अब छ भनेर डेटा आइरहेको छ, हामी लिएका छौँ होइन, तर मैले आफैले चाहिँ त्यसले देखाएको छैन। ए, भनेपछि महानगरमा सडक बाल बालिका देख्ने मौकै पाउनु भएको छैन? होइन, महानगरमै त देख्ने कुरा पनि होइन, सडकमा बाल बालिका सडकमै हुने हो, तर कहाँनिर कुन सडकमा हुने हुन्छ त्यहाँनिर आफू चाहिँ नपुगेको हुनसक्छ नि त। मेरो बसाइको हिसाबबाट दुईको मेरो ड्युरेसन जति छ पोखरामा बसाइ त्यो हिसाबमा मात्रै कुरा गर्नु। भनेपछि सडक बाल बालिकाको अवस्था कस्तो छ भन्ने बारेमा तपाईँ अनभिज्ञ हुनुहुन्छ? होइन, भन्ने बारेमा त हामी इन्फर्मेसनहरू चाहिँ छ होइन, सडक बाल बालिकाहरू छ, तर सडक बाल बालिकाहरू चाहिँ विशेष गरी
अन्तर जिल्लाको छ, पोखरा महानगरपालिकाभन्दा बाहिरको बालबालिका छ। तर विभिन्न पर्यटकीय हिसाबबाट, विकासका दृष्टिकोणबाट, अब अरू अवसरका दृष्टिकोणबाट होला, अब अलिकति जनघनत्वको दृष्टिकोणबाट होला हेर्दाखेरि चाहिँ महानगरपालिकामा आउने सडक बालबालिकाहरू अलिकति चाहिँ बाहिरको छ। तर यद्यपि उनीहरूले चाहिँ पोखरा महानगरको सडकलाई चाहिँ प्रयोग गरिराखेको चाहिँ हामीले बुझेका छौँ। महानगरमा भएपछि त यी बालबालिका त तपाईँकै भयो नि? होइन, त्यो हामी सबैको, हजुरहरू पनि त्यसको एउटा हुन सक्नुहुन्छ, मिडियाको कर्मी पनि होइन, त्यस्तै स्थानीय सरकारको हिसाबमा हामी पनि हुन सक्छौँ, त्यस्तै अब सरकारको सबै संयन्त्रहरू, नागरिक समाज र स्टेक होल्डर हुन सक्छ। त्यो हामी सबैको समस्या हो भन्नु। ठिक छ, हातेमालेको कुरा फरक छन्। हजुर, त तपाईँ अभिभावक हो कि होइन त सडक बालबालिकाको? होइन, हामी पनि अभिभावक हो। मैले भने नि अब हामी सबै मिलेर समस्या समाधान गर्नुपर्छ, त्यही नै। अनि काम त जिरो छ नि म्याम, किन हो? सडक बालबालिकाको लागि त काम त शून्य छ। यस्तो छ, अब त्यही त मैले भने, अब सडक बालबालिकाको हामीले डेटा चाहिँ हामीले हेरेको लगभग 100 को हाराहारीमा डेटा छ। अब 100 को हाराहारीमा हामीले डेटा लिँदै गर्दा हुनसक्छ त्यो डाटामा पनि घटी पनि हुनसक्छ। फेरि 100बाट फेरि अहिले हामीले डाटा लिइसकेपछि केही सडक बालबालिका थपिएको हुनु पनि सक्छ कि यो अलिकति चाहिँ परिवर्तन भइराख्ने विषय रहेछ। यद्यपि हामीले चाहिँ एभरेजमा 100मा छ भन्ने हिसाबमा चाहिँ हामीले एउटा बनाइराखेका छौँ, खाका बनाइराखेका छौँ। र त्यो 100मा भइराखेको पनि कस्तो रहेछ भन्नुहुन्छ भने अहिले अब यहाँ पोखरामा एनजिओ आइएनजिओ सङ्घ संस्थाहरू असाध्यै धेरै रहेछ। मैले धेरै सङ्घ संस्थाहरू यहाँ देखेँ, धेरै क्षेत्रमा काम गर्ने देखेँ। त्यो किसिममा कतिपय सङ्घ संस्थाहरू सडक बालबालिकाकै क्षेत्रमा काम गर्ने संस्था पनि यहाँ अलरेडी काम गरिरहेको अवस्था रहेछ। र ती सडक बालबालिकाहरू ड्रपिङ सेन्टरको रूपमा चाहिँ के अरे त्यो सम्बन्धित संस्थामै भएको के त्यो पनि काउन्ट भएर 100 पुगेको छ कि। त्यसले गर्दा त्यस्तो धेरै विकराल अवस्था त छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यो सबै काउन्ट गरेर संस्थामा पनि भएको, रिहाब सेन्टरमा पनि भएको, सडकमा पनि भएको, अनि बाबुआमा पनि भएको, अब परिवार पनि भएको, अब कोही कति भल्नरेबल हो, कति जोखिम सम्मुख हो भन्ने खालको हामीले चाहिँ मुख्य हेर्नुपर्छ भन्ने लाग्छ। त्यो सबै हेर्दाखेरि एभरेजमा 100 निस्केको छ होइन। त्यसले गर्दाखेरि त्यस्तो यहाँहरूले चाहिँ भने जस्तो पोखरा महानगरलाई चाहिँ अब एउटा हुने गरी त्यस्तो चाहिँ छ जस्तो मलाई त्यति लाग्दैन। पोखरा महानगरपालिकामा तपाईँ हामीले संवाद गरे भन्दा बढी चर्को समस्या छ बालबालिकाको, सडक बालबालिकाको। हजुर, अब त्यो त अब यहाँहरूले चाहिँ अब त्यो कसरी हेर्ने भन्ने विषय रह्यो होइन। मैले भनिहालेँ नि, एउटा त अन्तर जिल्लाको समस्या, अर्को चाहिँ अब बाबुआमा गार्जियनहरू पनि सचेत हुनु पर्यो। अब महानगरपालिकाले कति तपाईँको चाहिँ गर्छ भनेर सबैलाई चाहिँ सक्दैन नि त। त्यो त स्रोतले साधनले हुँदैन भनेपछि त्यो कहीँ पनि हुँदैन, यहाँ नेपालमा मात्रै हो जस्तो मलाई लाग्दैन। त्यसको मतलब यो होइन कि हामी चाहिँ गैर जिम्मेवार हो, हामीले हेर्दैनौँ भन्न चाहिँ मैले खोजेको होइन। यद्यपि जसको चाहिँ बाबुआमा छन्, जसको चाहिँ परिवार छन्, जो चाहिँ बच्चाको लागि चाहिँ लगानी गर्न पनि सक्षम छन्, तिनीहरूले पनि आफ्नो बालबालिकालाई चाहिँ त ठाउँमा राख्नु पर्यो नि त। अनि त्यसपछि महानगरले हेरेन भनेर सुरु पाइयो र त्यो चाहिँ हुँदैन। यो तपाईँहरूले पारिवारिक पुनर्मिलन कार्यक्रम ल्याउनुहोस् नि त। होइन, पुनर्मिलन कार्यक्रम पनि हामीले गराएका छौँ, तर गराउँदा पनि समस्या समाधान हुने देखिएन कि। केस आइहालेपछि त गरिरहेछौँ म्याम। अब हामीले चाहिँ तपाईँ भन्नुहोस् त, पुनर्मिलन कार्यक्रम, सडक बालबालिकाको के कार्यक्रम गर्नुभयो तपाईँहरूले? होइन, तपाईँको यस्तो छ कि बच्चा, अब हामीले बेवारिसी अवस्थामा भेटिएका बच्चा बच्चीहरूलाई पुनस्थापना गरेका छौँ। हामीले तपाईँलाई डेटा दिन्छौँ, मैले भनिसकेँ होइन। अब जस्तो कस्तो छ भने सडक बालबालिकाको 2-3 थरी प्रकृति छ। अब कोही चाहिँ दिउँसो चाहिँ कुनै माग्ने प्रकृति दिउँसो सडकमा बस्छ, ऊ फेरि बेलुका सुत्न बुवाआमासँग घरमै जान्छ, कोही त्यस्तो छ। तर टोटल्ली चाहिँ सडकमा चाहिँ केही घरवासी नभइकन टोटल्ली सडकमै चाहिँ तपाईँको रात पनि बिताउने, छाना पनि नभएको, गाँस पनि नभएको भने जस्तो बालबालिका चाहिँ कति छ त? हाम्रो इस्यु त्यहाँनिर केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ कि। तर सबै चाहिँ तपाईँको महानगरले नै यो पनि हेरेन त्यो पनि हेरेन भनेर त त्यो पनि त्यति तर्कसँग त होइन। तपाईँको कार्यक्षेत्रको कुरा त गर्ने हो नि हामीले, कार्यक्षेत्रको कुरा हो। तर हामीले मैले भन्न खोजेको के घटाउनुहोस् काम तपाईँहरूले, मैले यहाँलाई भन्न खोजेको होइन कि यहाँ अब जस्तो के छ भने महानगरपालिकाले गरेन भने नर्मली जुन भन्ने छ हामीले गरिरहेछौँ। तर चाहिँ अब सबैले चाहिँ आफू बाबुआमा पनि जिम्मेवारी भइदिनु पर्यो। अब अन्तर जिल्लाको बालबालिका सबै महानगर, हामी पोखरा महानगरले मात्रै हेर्न सक्ने विषय पनि हो कि होइन। बागलुङबाट पनि बच्चा यहाँ छ, पर्वतबाट पनि यहाँ छ, तपाईँको यहाँ बर्दियादेखि झापादेखिको बच्चाहरू छ होइन। भारतदेखि आएका छन् म्याम, भारतदेखि आएका छन्। धेरै जसो त अब यो पृथ्वी चोक आसपासमा घुम्ने धेरै जसो इन्डियन मुल्कै हुन् कि भन्ने चाहिँ अनुमान गरिएको छ। त्यस्तो खालको समस्याहरू छ। त्यसले गर्दाखेरि अब हामीलाई त्यो एउटा चुनौतीको विषय पनि हो कि त्यो। अनि त्यो ठुलो चुनौती अनि तपाईँको कार्ययोजना त कति पनि देखिएन त फेरि? अनि होइन, कार्ययोजना अब अहिले के भएको छ भने पोखरा महानगरपालिकाले कम्तीमा पनि तत्कालै चाहिँ 25-30 जना भल्नरेबल त्यस्तो खालको बच्चालाई चाहिँ राख्ने गरी एउटा भनौँ न संस्थासँग चाहिँ साझेदारी चाहिँ सम्झौता पनि गरिसकेको छ। बच्चा अब सडक बालबालिकालाई चाहिँ त्यहाँ लगेर चाहिँ ड्रपिङ सेन्टरमा चाहिँ सुधार गर्ने, त्यसपछि चाहिँ फेरि पुनर्स्थापित गर्ने भन्ने किसिमबाट चाहिँ। तपाईँहरूसँग यदि धेरै सार्वजनिक जग्गा छ, बजेट छ, बालबालिकाको समस्या सबै पत्ता लागिसकेका छन्, पुनर्स्थापना केन्द्र बनाउने जिम्मेवारी नै तपाईँहरूको हो,
आफै किन नपाउनु भएको तपाईँ? यस्तो छ, अब अहिले भर्खरै अब समस्या तत्काल भइरहेको संरचनालाई सदुपयोग गर्ने कि नयाँ बनाउन तर्फ चाँडो? होइन, तपाईँहरू एनजिओहरूसँग आइएनजिओसँग एटेच हुनुभन्दा तपाईँहरू आफै सक्षम हुन्छ, आफैले बनाउनुहोस् न। होइन, त्यो एनजिओसँग गर्ने हुन्न भन्ने पनि त होइन। होइन, गर्नै हुँदैन। होइन, पहिला महानगर एउटा उदाहरणीय काम गर्नुहोस् न पहिला। यस्तो छ, अब के अरे अलरेडी संरचना छन्, एनजिओसँग पनि बजेट छ होइन, सबै स्रोत साधनहरू छ, मेन पावर छ। उहाँहरूले त्यति क्षेत्रमा, हाम्रो काम गर्ने क्षेत्र तपाईँको अरू धेरै थुप्रै हुन्छ होइन, उहाँले त्यति एउटा बालबालिकाको क्षेत्रमा, त्यति सडक बालबालिकाको क्षेत्रमा, त्यति अर्फानको क्षेत्रमा चाहिँ हामी काम गर्छौँ भनेर जब लागि भनेपछि तपाईँ साझेदारी गर्ने भन्ने विषय हो। त्यो होइन, महानगर त बालबालिकाको मामिलामा के देखियो भन्दा चपाएको निल्ने काम मात्रै गर्ने। हजुर, त्यो त्यस्तो होइन। तपाईँको एनजिओ आइएनजिओ भएन भनेदेखि तपाईँको काम त शून्य प्राय हुन्छ। त्यो होइन, त्यो अब के भने त्यही त त्यो तपाईँको अब सङ्घ संस्थाहरू छ त्यही क्षेत्रमा काम गरेछ भने त समन्वय गरेरै गर्दाखेरि उनीहरूको पनि बजेट हुन्छ, महानगर पनि हुन्छ, साझेदारीमा त अझ धेरै आउटपुट के भन्छ सिनर्जी इफेक्ट भन्छ नि, 2+2=5 हुने भन्छ त्यसलाई होइन। अब त्यो आउँछ रिजल्ट भने चाहिँ त्यो साझेदारी गर्नु हुँदैन भन्ने कुरो त के रह्यो? त्यो आयो हुन्थ्यो, तपाईँहरू शून्य प्राय हुने, जस पनि अरूले लिने होइन। अब हामी शून्य प्राय छैन, हामी त्यत्तिकै त बस्दा हामी जनताको अरू कामहरू थुप्रै कामहरू हामी गरेरै बसिरहेको। ल भन्नुहोस् न त, सडक बालबालिकाको के काम गर्नुभयो तपाईँहरूले? होइन, मैले भनिहालेँ गरेको काम चाहिँ भने जस्तो सडक बालबालिकाले पहिले त तथ्याङ्क सङ्कलन गऱ्यौँ होइन, तथ्याङ्क सङ्कलन कहाँ कहाँ कुन संस्थाले चाहिँ त्यो क्षेत्रमा काम गर्छन् भनेर पनि बुझ्यौँ। अनि त्यहाँ सडक बालबालिका कस्तो प्रकृतिका छन्, तिनको चाहिँ खास के हो अवस्था, कुन किसिमबाट चाहिँ तिनीहरू सडकमा आइरहेका छन् भन्ने खालको अवस्था पनि हामीले बुझ्यौँ। त्यो बुझिसकेपछि चाहिँ टेन्टेटिभ 100 भित्रमा पनि विशेष भलरेबल चाहिँ बेडीमा 20-30 जनालाई चाहिँ तत्काल चाहिँ पुनर्स्थापना गर्ने गरी चाहिँ अगाडि बढिरहेको छ, त्यही नै हो। अनि सडक बालबालिकालाई कति बजेट छुट्याउनु भएको छ त? बजेट त तपाईँको अब यो सामाजिक विकास महाशाखा, शिक्षा महाशाखासँग पनि बजेट छ, त्यो एकीकृत गरेर मैले हेरेको छु। हजुर, सामाजिक विकास महाशाखा अन्तर्गत गर्ने हजुर करिब 5 लाख रुपियाँ छ सडक बालबालिका। हजुर, त्यो 5 लाखले के गर्नुहुन्छ? 5 लाखले के गर्नुहुन्छ भन्दा पनि अब आवश्यकता के कति भन्ने जस्तो कुरा हो। तपाईँको मैले भने नि 5 लाखै खर्च गर्नै पर्छ, आवश्यक भनौँ न, त्यो छैन भने त खर्च नहुन नि सक्छ नि त। यति ठुलो समस्या छ सडक बालबालिकाको। होइन, अब त्यो 5 लाखले के गर्ने भन्दा पनि समस्या कानेर त्यसलाई कसरी हिट गर्ने भन्ने कुरा भनेपछि महानगर त फोकसै छैन त सडक बालबालिकासँग। होइन, मैले भनिहालेँ गरेको काम चाहिँ मैले भने। अब तपाईँ 5 लाख त खर्च नहुन सक्छ भन्दै हुनुहुन्छ भनेदेखि सुन्नु न, अब तपाईँको कस्तो भने अब साझेदारीमा हामीले काम चाहिँ गरिरहेका छौँ होइन। अब आवश्यक पर्यो भने त्यो बजेट पनि हामी त्यहाँ खर्च गर्छौँ। तपाईँको युनिसेफले प्रोग्राम नदिने भने त र अरू एनजिओले तपाईँसँग हातेमालो गरेर राम्ररी काम अरूले नगरिदिने भने त बालबालिका त अझ पीडित हुने रहेछन् नि। त्यो होइन, त्यो अब अरूले गरेनन् भने के भन्ने काल्पनिक कुरा गर्नुभन्दा पनि अहिले के छ यथार्थ हो नि म्याम, यो त यथार्थ हो नि। होइन, अब भोलि अब सङ्घ संस्था छन् त, त्यो त तपाईँको राष्ट्रिय 40,000 भन्दा बढी त एनजिओहरू नेपाल सरकारमा। अनि उनीहरूलाई सक्रिय पाउने तपाईँ निधारा भयो नि त म्याम। अनि त्यो होइन, निधाको भन्न चाहिँ मिल्दैन। मैले भन्न खोजेको तपाईँ जुन गैर सरकारी संस्थाको विषयको कुरा उठाउँदै हुनुहुन्छ त्यो पनि नेपाल सरकार भित्रैबाट प्रवेश गरेर त्यो गैर सरकारी संस्था छुट्टै कार्यक्रम सञ्चालन गर्न पाउँदैन नि। समाज कल्याण परिषदबाट स्वीकृति लिनुपर्छ। अब अहिले त समाज कल्याण परिषद फेरि गृह मन्त्रालय अन्तर्गत जाने भनिरहेछ। हामीले कुनै पनि गैर सरकारी संस्थालाई त्यसै कार्यक्रम गर्न दिएको छैनौँ। एउटा चाहिँ महानगर स्तरीय परियोजना सल्लाहकार समिति भन्ने हुन्छ, हामी समितिमा बस्छौँ, मेयर साहब त्यसको अध्यक्ष हुनुहुन्छ। समितिले चाहिँ पूर्व सहमति दिने नदिने भन्ने निर्णय गरिसकेपछि, छलफल गरिसकेपछि मात्रै बल्ल कार्यक्रमहरू उहाँले गर्नुहुन्छ। त्यही भएर महानगरपालिकाको समन्वयमै उहाँहरू चाहिँ महानगरपालिकाको नियमनबाटै उहाँहरू चाहिँ चलिरहेको अवस्थामा चाहिँ अब त्यो गर्ने हुँदैन। अनि बजेट कसरी आयो, एनजिओको बजेट भन्नु त मिलेन नि त। त्यो त ओभरअल नेपाल सरकारले चाहिँ बजेट वक्तव्य गर्दाखेरि आयो कति भन्ने किसिममा चाहिँ वैदेशिक अनुदान यति ल्याउने भनेर पनि त हालिएको हुन्छ नि त। अब के वैदेशिक अनुदान नल्याउने भनेर चाहिँ साध्य हुन्छ त, भने जस्तै हो कि होइन। महानगरको भूमिका देखिएन नि। महानगरपालिकाले तपाईँ एज अ सरकार त्यही गर्ने त हो नि, वैश्विक संस्थाहरूले चाहिँ समन्वय गर्ने, नियमन गर्ने, अनुगमन गर्ने, आवश्यक पर्दाखेरि सहयोग लिने, आवश्यक पर्दा सहयोग दिने पनि, राम्रो काम गर्छ भने त्यही गर्ने त हो नि, त्यो गरिरहेको छ। महानगर क्रियाशील नहुने अनि महानगर आफैले पनि गरिरहेको होइन। महानगर स्रोत साधन हरेक कुराले यो समस्या समाधान गर्न सक्छ नि महानगरपालिकाले। होइन, त्यही त सक्छ होइन। अब बिस्तारै गर्दै जाला। अब आजको आज तपाईँले भने जस्तो ट्याक्कै सबै कुरा भए त अब छुट्टै हुन्थ्यो होला होइन। अब त्यो हामीले चाहिँ जुन एक किसिमको कल्पना गरिरहेछौँ, अब बिस्तारै बिस्तारै समस्या हुँदै जाँदा, सिकाइ हुँदै जाँदा, अब कमजोरीहरू सुध्रिँदै जाँदाखेरि आगामी दिनहरूमा म्याम मैले बालबालिकाको काम आजको आजै हुनुपर्छ भनेको होइन कि, तर तपाईँ हामीले आजको आजैबाट काम सुरु गर्न थाल्नुपर्छ म्याम। यस्तो छ, हामी त्यही त मैले भनिहालेँ नि। अब हामीले हजुरले हेर्दाखेरि चाहिँ एउटा बालबालिकामा चाहिँ कम्पोनेन्ट देखिन्छ होइन, र हामीले चाहिँ जिम्मेवारीको हिसाबमा चाहिँ धेरै जिम्मेवारीहरू चाहिँ यहाँ सरकारी हिसाबबाट निभाउनु पर्ने हुन्छ। गैसेसँग साझेदारी गर्नु पर्नेको मुख्य कारण पनि त्यही हो। एउटा गैर सरकारी संस्थाले बालबालिकाको हिसाबमा मात्रै काम गर्छ, एउटाले महिलाको हिसाबमा मात्रै काम गर्छ, उहाँहरूको त्यतिमा फोकस हुँदो रहेछ। तर हाम्रो महानगरको त मतलब त्यति भनेर त हुँदैन। हजुरले भने जस्तो अब बालबालिकाभित्र पनि कतिवटा इस्यु देखियो, सडक बालबालिका देखियो, श्रमिक बालबालिका देखियो, हजुरले भने जस्तो अपाङ्गता भएका बालबालिकाहरू होला,
होइन द्वन्द पीडितहरू बालबालिकाहरू र अरू थुप्रो समस्या होला कुनै चाहिँ डिजास्टर आयो भने डिजास्टरबाट पीडित बालबालिकाहरू उनीहरू गभर्मेन्टले हेर्नुपर्ने चाहिँ धेरै दायित्वहरू हुन्छ यो त हजुरले बालबालिकाको मात्रै कुरा गर्दै हुनुहुन्छ हाम्रो त महिलाको पाटो छुट्टै छ अपाङ्गताको पाटो छुट्टै छ ज्येष्ठ नागरिकको पाटो छुट्टै छ हामी त त्यो सबै हेर्ने हो नि त अहिले त यहाँ त बाल विशेष कार्यक्रममा हुनुहुन्छ नि म कार्यक्रममा छु तर महानगरपालिकाले तपाईँले चाहिँ अब गर्नु भएन अब पुगेन भन्ने चाहिँ त्यति भन्न मिल्छ जस्तो चाहिँ मलाई लाग्दैन भनेपछि के गरौँ हामी प्रशंसा गरौँ म्याम होइन तपाईँको राम्रो कामको प्रशंसा पनि गर्नु पर्यो अब नभएका कुराहरू हुनु पर्ने यस्तो छ भने त हजुरले दिनु पर्यो प्रशंसा योग्य कार्यहरू देखाउनुहोस् न म्याम तपाईँको 5 लाख बजेट जम्मा छुट्याउनु भएको छ सडक बालबालिकाको मामिलामा सडक बालबालिकाहरू सडकमै छन् एकदमै उनीहरू रोगाएका छन् भोका छन् नाङ्गा छन् यसका कुनै समाधानका चाहिँ पहल कदमी कार्य हुन सकेकै छैनन् अनि कसरी प्रशंसा गर्ने तपाईँको म्याम होइन ठिक छ अब त्यो हजुरहरूले चाहिँ जे देख्नु भएको छ जति देख्नु भएको छ त्यो यो कुरा तपाईँ स्वीकार्नुहुन्छ नि अनि यस्तो छ केही हस् मैले भने नि 100% त छैन पक्कै तर महानगरले केही पनि गरेन चुप लाएर बसेको छ भन्ने पनि होइन भन्न खोज्छु हजुर सडक बालबालिकाको लागि तपाईँले गरेको एउटा मात्रै काम भन्नुहोस् न अब मैले अगाडि पनि भने त्यही कुरालाई दोहोऱ्याउन चाहे होइन अब तथ्याङ्क संकलन गर्यौं सडक बालबालिकाको चाहिँ के रहेछ चाहिँ त्यसको ट्रेन्ड चाहिँ हामी त्यो बजेट सदुपयोग किन गर्नु भएन म्याम म त्यो भन्दैछु म्याम अब बजेट त अर्को त्यो महानगरपालिकाकै बजेट अर्को शीर्षकबाट चाहिँ काम भइरहेछ त्यही शीर्षक फेरि अर्को आवश्यकतामा खर्च होला नि त हैन सडक बालबालिकाको शीर्षकमा भएको 5 लाख छोइएकै छैन म्याम किन हो पोखरा टेलिभिजनको अगाडि बोल्ने आजको समयसम्म त्यो बजेट खर्च भएन हजुर तर भोलि हुन सक्छ नि त हजुर त्यो अनि यो तपाईको असारले कट्यो भने म्याम फेरि असार नै कट्यो भने अर्को आर्थिक वर्षमा अर्को बजेट शीर्षक आउँछ कार्यक्रम आउँछ अनि सामाजिक महाशाखा बालबालिकाको मामिलामा चोखो नै छैन त्यहाँभित्र धेरै हजुर यो बजेट सम्बन्धी विकृति छन् त्यसलाई कोट्याउनु पर्छ खोदल्न पर्छ त्यहाँ अपारदर्शी छ भन्नेहरूलाई के भन्नुहुन्छ एकदमै अब त्यस्तो अब विगतको कुरा चाहिँ त्यति थाहा छैन हामी जब अहिले म आइसकेपछि तपाईहरुलाई विगतको पनि केही अभ्यासहरू थाहा हुँदैन र म्याम थाहा हुनु पर्दैन त्यो विषय चाहिँ हामीलाई थाहा भएन अब हामी त आफ्नो कार्यालयमा काम गरेर आयो अहिले कार्यालय खारेज भयो अब यता आयो मर्ज भयो सामाजिक विकास महाशाखाको रूपमा मैले प्रमुख रूपमा म नै छु र मलाई लाग्छ त्यस्तो अपारदर्शिता कहीँ त्यस्तो चाहिँ गडबडी कहीँ केही छ भने यहाँले चाहिँ सोझै त्यो चाहिँ हामीलाई अब के गर्नुपर्छ त्यो चाहिँ म जवाफ दिन तयार छु त्यो गर्नु म 100% त्यो चाहिँ स्वीकार गर्दिनँ मैले त्यस्तो छ अपारदर्शिता छ भन्ने कुरा मैले स्वीकार गर्दिनँ त्यो अवस्था पनि छँदा पनि छैन भनेपछि बाल मामिलामा भोलि बालबालिकाको मात्रै होइन ओभरअल सामाजिक विकास महाशाखाको सबै जति पनि कार्यक्रम छ त्यो सबै कार्यक्रममा चाहिँ काहीँनिर अपारदर्शिता भयो काहीँनिर विकृति भयो भन्नेमा चाहिँ त अब म चाहिँ त्यो जिरो टोलरेन्स भन्छ नि सुन्ने सक्नु त त्यसमा चाहिँ हामी जिरो टोलरेन्सै कायम गर्ने भनेपछि अख्तियारको अनुसन्धान अधिकृत आउनु पर्यो मजाले सघाउनुहुन्छ तपाईँ एकदम ढुक्क हुन्छ ट्रान्सपरेन्स छ एकदमै ट्रान्सपरेन्स म त्यसको फुल 100% म कन्फिडेन्समा छु अनि अबका दिनहरुमा कस्तो हुन्छ त्यो बजेटको हजुर अब यस्तो छ अब महानगरपालिकामा एउटा म पनि नयाँ नै हो अघिल्लो वर्षको चाहिँ हेर्दाखेरि यो सामाजिक विकासतर्फको बजेट छुट्याउने क्रममा एउटा सामाजिक विकास समिति भनेर जनप्रतिनिधिको संयोजकत्वमा समिति बस्दो रहेछ र समितिमा छलफल भए अनुसार चाहिँ अब कार्यक्रमहरू चाहिँ त्यसरी राख्ने गरिएको रहेछ अब अहिले आगामी वर्षको चाहिँ अब के कसरी हुन्छ भन्ने कुरा अब आउने समयमा नि हेर्नुपर्ने होला अब त्यो समितिमा छलफल गर्ने अब वडा स्तरका बजेटहरू तल्लो लेभलबाट चाहिँ आउने र त्यसरी मिनिस्ट्रिमिङ गर्ने कुरा रहन्छ बालबालिकाको बजेट एकदमै सदुपयोग हुन्छ भनेर आम नागरिक महानगरवासीलाई कसरी आश्वस्त बनाउँछ तपाईँ हैन बालबालिकाको बजेट सदुपयोग भइरहेकै छ र आगामी दिनमा पनि हुन्छ नै हैन अब लक्षित वर्गको बजेट लक्षित क्षेत्रमै खर्च हुनुपर्छ त्यसैको लागि नै बजेट छुट्याइएको नभएको हैन केही आधारहरू भन्नुस् न तपाईको कार्यकाल तपाईँ रहँदा बस्दा हैन अब आधारहरू त यस्तो छ अब हामीले चाहिँ त्यही क्षेत्रमा नै कार्यक्रमहरू चाहिँ गरिराखेकै छौं हैन मुख्य आधार त त्यही कार्यक्रम कार्यान्वयनको पाटो मुख्य आधार हो अनि यो सामाजिक विकास महाशाखा त्यही माथि नि यो बालबालिकाको यो मामिला महानगरबाटै उपेक्षित भयो भन्ने चाहिँ सुनिन्छ तपाईँ उपेक्षित महाशाखाको हो तपाईँ अब त्यस्तो त मलाई चाहिँ लाग्दैन हैन अब मलाई के लाग्छ भने आफूले आफ्नो तर्फबाट आफ्नो जिम्मेवारी निर्वाह गर्ने अरूले कसले के गर्यो कसले के भन्यो भन्ने चाहिँ मैले चाहिँ तपाईँ त महाशाखालाई नै एक्टिभ बनाउनु पर्यो म्याम तपाईँ मात्र एक्टिभ भएर हुन्छ हजुर सुन्नु हो पर्यो एकदमै एक्लै चाहिँ केही पनि गर्न सकिँदैन संगठनलाई तपाईँको चलायमान बनाउने भनेको मेन पावर हो र मेन पावरलाई चाहिँ समन्वय गर्ने परिचालन गर्ने भनेको नेतृत्वले हो हैन त्यो किसिममा चाहिँ मलाई लाग्छ मलाई अरू त्यसो मैले चेष्टा त्यति राख्दिनँ र मलाई त्यो विषयमा चाहिँ खासै वास्ता पनि मैले खासै गर्दिनँ आफ्नो मेन जिम्मेवारी के हो र आफ्नो चाहिँ शाखा अन्तर्गतको चाहिँ कार्यक्रमहरू चाहिँ के हो त्यसमा नै मेरो फोकस
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। बाल अधिकार संरक्षणका लागि महानगरवासीहरूलाई कस्तो अपिल गर्नुहुन्छ वा तपाईँ कस्तो सन्देश दिन चाहनुहुन्छ? हजुर, यहाँले चाहिँ धेरै जेन्युन एउटा जिज्ञासा राख्नुभयो। मैले यो पोखरा टेलिभिजन हेरेर बस्ने आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने महानगरपालिकामा बालबालिकाका धेरै इस्युहरू चाहिँ संवेदनशील भएर आएका छन्। हामीले यति बेर तिनै इस्युहरूमा चाहिँ धेरै कुराहरू छलफल गऱ्यौँ। जस्तै सडक बालबालिकाको, श्रमिक बालबालिकाको, अझ विशेष गरी कस्तो छ भने बाबु वा आमा मध्ये कुनै एक नभएको कारणले बालबालिका चाहिँ अनाथ हुनु परेको अवस्था, त्यस्तो अवस्था चाहिँ नआओस् त्यतातर्फ हामीले चाहिँ बालबालिकालाई चाहिँ सोच्नुपर्छ। बाबु वा आमा मध्ये कुनै एक हुनु भनेको अभिभावक हुनु नै हो। त्यसमा चाहिँ श्रीमान भएन भन्ने अथवा श्रीमती चाहिँ भएन भन्ने, अनि श्रीमान पनि एकातिर रक्सी खाएर हिँडिदिने, अब श्रीमानले यसो गर्छ भने फेरि भनौँ न बच्चाको चाहिँ आमाले चाहिँ बच्चालाई बालगृहमा राख्न अनुरोध गर्ने, यस्ता खालका घटनाहरू पनि धेरै छन्। र अर्को कुरा चाहिँ मेन कुरा चाहिँ सचेतनाको पाटो हो। र धेरै कुराहरू हामी चाहिँ अवेर भयौँ भने बच्चाहरू सडकमा आउने, बच्चाहरू श्रमिक हुने, बच्चाहरू अनाथ हुने समस्या पनि घटेर जान्छ। त्यतातर्फ हामी सम्पूर्ण समुदायहरूले चाहिँ सोचौँ र जागरुक हौँ, अरूलाई पनि सचेतना प्रदान गरौँ, जसले बुझिराखेका छौँ सचेतना प्रदान गरौँ र ओभरअल समग्र महानगरपालिकालाई एउटा बाल संवेदनशील बालमैत्री महानगरपालिकाको रूपमा चाहिँ विकास गरौँ भन्न चाहन्छु। समय र संवादको लागि यहाँलाई धन्यवाद। हस्, नमस्कार, धन्यवाद। आज हामी पोखरा महानगरपालिका सामाजिक विकास महाशाखा प्रमुख निर्मला शर्मासँग बाल बालिकाहरूका बारेमा विनियोजित बजेटको आकार र त्यसै गरेर यसका काम कर्तव्य र अधिकारका बारेमा हामीले छलफल गर्यौं। महानगरपालिका भित्र रहेका बाल बालिकाहरूको आधिकारिक तथ्याङ्क निकाल्ने काम महानगरको हो। सडकमा रहेका बाल बालिकाहरूको पुनर्स्थापना गर्नु पनि महानगरपालिकाको दायित्व हो। त्यसै गरेर बाल बालिकाका क्षेत्रमा रहेका विविध समस्याहरूको आँकडा तथ्याङ्कहरू संकलन गर्दै उनीहरूलाई त्यसबाट बाहिर निकाल्नु, त्यो समस्याको समाधान गर्नु पनि महानगरको प्रमुख कर्तव्य हो। त्यसै गरी महानगरले गरेका हरेक कार्यक्रम बाल बालिका लक्षित कार्यक्रमहरूमा तपाईँ हामी पनि नागरिक कर्तव्य, नागरिक दायित्व महसुस गरेर सघाउनु हाम्रो पनि दायित्व हो। तसर्थ पोखरा महानगरपालिकालाई बाल बालिकाका मामिलामा उपेक्षा नगरिकन एकदमै प्रभावकारी बजेट विनियोजन गर्नका लागि र त्यसलाई सदुपयोग गर्नका लागि र आम महानगरवासीहरूलाई, देशवासीहरूलाई बाल बालिकाका क्षेत्रमा आफ्नो तह र तबकाबाट सहयोग गर्ने अपिल गर्दै आजको कार्यक्रमबाट म पनि बिदा चाहन्छु।